सो हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम टु माई न्यू भिडियो र आजको मेन टपिक हो कुञ्जला पार्क है। सबैले मलाई भन्थे के त कुञ्जला पार्क गहस किन है, ए यस्तो छ उस्तो छ है। मलाई एकदम जान मन लागिरहेको थियो के, मेसो मिलेको थिएन अनि घरदेखि अलि टाढै छ के त्यो। अनि सबैले भनेको सुन्दा मलाई हरिब जान मन लाग्थ्यो के। सो फाइनली म गएँ। लास्टमा चाहिँ तपाईहरुलाई मैले के सिकेँ त, खास यो कुञ्जला पार्कको उद्देश्य के हो त हैन, कसरी सबै मिलेर गर्न सकिन्छ भन्ने कुरा चाहिँ म एउटा सानो छोटो मिठो भन्ने छु। एन्ड आई एम सो एक्साइटेड टु शेयर इट विथ यु गाइज है। जोस मणिग्रामदेखि भित्र रहेछ, गाउँपालिकाको नाम कुञ्ज है छ। अनि त्यहाँ तिलोत्तमाको नगरपालिका अफिस नै नजिकै रहेछ के। अनि मलाई त अलि एकदमै ठुलो होला अब कुञ्जला पार्क एकदम सुनेको नि त। अब अभियसली जस्तो मैले हल्का फरेन टाइपमा हुन्छ नि त्यस्तो सोचेँ के। त्यति ठुलो पनि होइन त्यति सानो पनि होइन, तर ठिक छ, पर्फेक्ट छ होइन। के हो यसको विशेषता होइन, कस्तो गराउन खोजिएको हो यसलाई, कस्तो छ अहिले होइन, अब कस्तो हुनेवाला छ त्यो बारेमा केही कुरा गरौँ। सो सुरुमा चाहिँ यो कुञ्जला पार्क यो चाहिँ खास एउटा यो मन्दिर रहेछ यहाँ दुर्गाको है। यहाँ चाहिँ पहिलेदेखि बलि दिने चलन रहेछ के। सो मैले यता पनि हेर्छु है, मैले खास यता फोकस नगरेको, त्यही भएर सरी गाइज। अहिले घामको प्रकाशले टल्क्यो होला, सो इट्स ओके। अनि बलि दिन्थ्यो कि त्यहाँ है पहिलेदेखि, अहिले पनि दिइन्छ अरे दुर्गा पूजाको बेलामा। अनि त्यति बेला चाहिँ यो त्यो सबै जग्गा नि होइन मन्दिरकै हो अरे के, मन्दिरकै हो, कसैको नाममा थिएन। त मन्दिरको त अब कसैको नामको हुने कुरै भएन नि त, पुर्खौँदेखि आउँदै गरेको, अब कसको हो के, अब बुझ्नु न। अनि त्यसपछि गाउँका सबै मिलेर त्यो मन्दिरको वरिपरि विस्तार गर्दै पार्क गराउने सोचेर अहिले अब यहाँसम्म आइपुगेछन् है। अब त्यसमा उतार चढावहरू थुप्रै थिए होला है, कसरी डेभलप गरे अब त्यस्तो भित्र नजाउँ अहिलेलाई चाहिँ। तर चाहिँ एकदम व्यवस्थित तरिकाले ढङ्गले सबै गरिएको छ क्या यहाँ, र सबै गाउँका मिलेर एउटा सोसाइटी जस्तै भएर यो कुञ्जला पार्कको यो विकास गरिराख्नु भएको छ क्या अझै पनि। र यो ठाउँ यस्तो राम्रो छ नि है, फोहोर व्यवस्थापनदेखि लिएर तपाईँ जाने बित्तिकै त्यो महसुस गर्न सक्नुहुन्छ क्या त्यहाँ कतिको केयर गरिएको छ कि त्यो ठाउँको है। र यो वरिपरि तपाईँ फुलहरू त अभियसली धेरै नै देख्नुहुन्छ है, फुल छ के। अनि रुखहरू पनि पुराना के ठुला लगभग पनि त्यहाँ यो बर र पिपलको रुख थियो है, यस्तो ठुलो के है, जरा पनि क्या ठुल्ठुलो, लास्टै पुरानो रहेछ के त्यो रुख पनि। मैले दाइलाई सोधेँ है, उहाँलाई पनि थाहा छैन क्या कसले रोप्यो है, आफ्नो पुर्खादेखि भन्दा नि पहिलेदेखिको रुख, पुर्खा भन्नाले नि हजुरबा जिजु हजुरबाहरूदेखिको। अनि ठ्याक्क म अब छिरेँ है, मन्दिर रहेछ अभियसली, मन्दिरमा यसो मतलब घुमेँ है, भित्र त गएन, दुर्गा मन्दिर हो त्यो। अनि त्यसपछि पिङहरूदेखि लिएर बस्ने ठाउँदेखि लिएर है, अनि सबै छ क्या त्यहाँ है।
त्यो एउटा पार्क मात्र नभएर एउटा पिकनिक स्पट पनि हो कि। अनि मलाई दाइले भनेअनुसार होइन अझ रातिमा चाहिँ त्यहाँ अझै लाइटनिङ बढी हुन्छ अरे कि, अनि त्यसले गर्दाखेरि त्यहाँ अझै राम्रोपन देखाउँछ अरे। मैले त अब अभियसली टाढा छ मेरो घरभन्दा है, मलाई रातिमा अलि जान पोसिबल हुँदैन, तर मैले हल्का फुल्का हेरेँ पनि त्यहाँ लाइटहरू थियो है। अनि रातिमा चाहिँ राम्रो देखिन्छ अरे, अनि स्पेसली टिकटकर्सहरू बढी आउँछन् अरे है। अनि हुन हो सिनहरू राम्रो छ नि त, एउटा पर्फेक्ट लोकेसन छ, अनि ठुलो पोखरी छ, त्यत्रो सानो पोखरी पनि छ, माछा पनि छन् त्यहाँ है। अनि यो पोखरीभित्र चाहिँ लास्टै ठुल्ठुला माछाहरू पनि छन् अरे। अब आफूले चाहेअनुसार त्यही अनुसारले मार्न पाइन्छ है, त्यो सोध्नुपर्छ, यत्तिकै आफ्नो इच्छाले हुँदैन। अनि बोटिङ गर्न त अभियसली पाउनुहुन्छ, तर यो अलि कपल्स जोन हो नि त यो। अब यहाँ पार्क भनेर धेरै जस्तो कपल्सहरू आउनुहुन्छ नि, त्यस्तै सो अब बोटिङ गर्नलाई नि कपल्स नै चाहिने है, त्यही भएर अहिलेलाई चाहिँ एक्लै छु म, त्यही भएर बोटिङ चाहिँ गरिनँ, तर दाइहरूले चाहिँ गर्दै हुनुहुन्छ। अभियसली मजा आउँछ। अनि दाइले मलाई अर्को कुरा के भन्नुभयो भन्दाखेरि, अब हजुरहरूलाई पिकनिक खान मन छ भने नि होइन, अभियसली शनिबार अलि बढी नै प्याक हुन्छ है छुट्टीको बेलामा। अनि त्यही भएर चाहिँ हजुरले पहिलेदेखि फोन गरेर बुक गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। र यहाँ पिकनिक खानको लागि सबै व्यवस्था है, ठाउँमा सबै स्पट बनाइएको छ, आफ्नो त्यही अनुसारले आफूले बुक गरियो भने सजिलो हुन्छ। र पानीदेखि लिएर होइन फोहोर व्यवस्थापन, भाँडा माझ्ने, पकाउने, अनि दाउरा भाँडाहरू आफैमै होइन सबै व्यवस्थापन हुन्छ यहाँ, यदि तपाईँहरू ल्याउनु भएन भने पनि है। अब त्यही हो, अब कहिलेकाहीँ सामानहरू तलमाथि भए पनि अभियसली मगाउन पाइयो, धेरै सुविधा रहेछ है यहाँ चाहिँ। मैले अब हेर्दाखेरि अलि अर्कै जस्तो भए पनि, एउटा नेचर टाइप जस्तै भए पनि, बाँकी कुराहरूमा पनि यहाँ अलि फोकस्ड हुनु रहेछ। पिकनिक खान नि पाइयो होइन, रमाइलो गर्न नि पाइयो। अब फ्यामिलीकोसँग आएर यत्तिकै पार्क मात्र घुम्छु भन्न नि पाइयो, केटाकेटीहरूलाई ल्याएर खेलाउँछु भन्न नि पाइयो, बोटिङ गर्छु भन्न नि पाइयो। अनि यो क्याफेबाट कफी लिएर मस्त कफी खाँदै भ्यू हेर्छु भन्न नि पाइयो। सो सबै कुराको पोसिबिलिटी छ यहाँ। अनि पिकनिक खाना पनि अभियसली राम्रो स्पट रहेछ यो भन्ने कुरा चाहिँ मैले आज थाहा पाएँ। जस म ढिलै आएछु यहाँ होइन, पहिले आएको भए धेरै कुरा गर्न सकिन्थ्यो होला यहाँ, तर ठिक छ, इट्स ओके, इट्स नेभर टु लेट है। र अर्को एउटा स्ट्रेन्जिङ भन्दा नि अर्को राम्रो कुरा के, जसको बर्थडे हुन्छ नि होइन त्यो गाउँमा या वरिपरि कसैको होइन, जस्तै तपाईँ इच्छुक भए पनि आफ्नो बर्थडेमा 2-3टा फुलहरू लगेर त्यहाँ चढाउने के, रोप्ने, चढाउने अभियसली है, नेचरलाई चढाउने, रोप्ने के, जस्तो टाइपको फुल भए पनि भयो, अब आफ्नो मर्जीले। म यहाँ भिडियो रेकर्ड गर्दै थिएँ, त्यहाँबाट एउटा फुच्चेले मलाई हेर्दै बसेर रहेछ के, बट इट्स ओके, आई एम रेकर्डिङ माइसेल्फ। साय हुने होइन, अब त गर्ने हो होइन, कति लजाउने हो र होइन। म कहाँ थिएँ भन्दाखेरि, कहाँ थियो, आफ्नो बर्थडेमा होइन एक दुईवटा फुलहरू ल्याएर यहाँ रोप्ने है, एउटा राम्रो कन्सेप्ट हो नि त है, जुन हामीले नि सिक्नुपर्छ के।
अनि अब चाहिँ दाइले चाहिँ फ्युचर प्लानको बारेमा भन्नुभयो क्या मलाई है। अब यो कुञ्जला पार्कलाई अझै विस्तार गर्ने कार्यक्रम चलिरहेछ अरे र दाइले मलाई अब आउने फुटप्रिन्टहरू पनि हल्का हल्का देखाउनु भयो। यो म्यागजिनमा उहाँहरूले कार्बन कपी गरेर राख्नुभयो रहेछ, यस्तै डिजाइनको बनाउने भनेर। हेर्नु न, हेर्दाखेरि नै अभियसली पोसिबल छ होइन। अभियसली गाउँका सबै मिलेर गर्दै हुनुहुन्छ, सबैको आफ्नो कन्ट्रिब्युसन छ भनेपछि पक्कै नि एउटाले गरेर त गाह्रै हुन्छ नि, सबै मिलेपछि अभियसली जस हेर्दाखेरि दामी छ है। अझै विस्तार गरेर बिस्तारै नाइट पबहरू पनि छुट्टै क्या होइन, यतापट्टिको जोन छुट्टै, उतापट्टि नाइट पबहरू जस्तै बारहरू जस्तै टाइपको एउटा पार्क के त्यो छुट्टै के होइन। अब कसैलाई अब त्यस्ती नचाहिने चिजहरू तिर जान मन लाग्दैन नि त, आनन्दले एकान्तमा तिर नि बस्न मन लाग्छ होइन। नन अल्कोहलिकहरू भनौँ डाइरेक्टली है, पबमा त अभियसली अल्कोहल नै हुन्छ। अनि त्यस्तो आइडियाहरू भन्दै हुनुहुन्थ्यो मलाई है। अब कति वर्ष लाग्ने यो त थाहा छैन, तर अब जग्गा पनि किनिसक्नु भएको छ अरे। यो गाह्रो लगाएसम्मको उहाँहरूको सबै जग्गा हो अरे यो। अभियसली ठाउँ यत्रो ठुलो हो, सोचाइ राम्रो हो, हुन्छ केही न केही हुन्छ। सबैले आफ्नो कन्ट्रिब्युसन दिनुभएको छ है। दाइ पनि हप्तैभरि यहाँ हुनुहुन्छ अरे। अब तपाईँलाई पनि पछि यहाँ आएर केही यताउति बुझ्न मन लाग्यो यो ठाउँको भने दाइसँग मस्त कुरा गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही खानु पऱ्यो भने पनि क्याफे छ भित्र, आनन्दले सबै कुरा पाउनुहुन्छ त्यहाँ है। कफी त पाइयो, मैले जाडोमा कफी खाएर आएँ भनेपछि बुझ्नुहोस् त्यति भेराइटी छन्। त्यही अब तपाईँहरू जानुभयो भने त्यहाँ अनावश्यक फोहोरहरू नगरिदिनु होला। अब जस्तो छ त्यही अनुसारले त्यहाँ एडप्ट हुनु होला। नेचर भाइब्स यस्तो दामी छ है। त्यहाँ अब रिलिजियस भाइब्स पनि छ क्या, कस्तो दामी छ क्या है। सबै नेचर इन्जोयमेन्ट, कल्चर होइन, पुराना रुखहरू होइन, अनि चराहरू पनि भेराइटीको देख्नुहुन्छ। मैले त्यसरी अब अहिलेको बेलामा चाहिँ त्यति निस्के छैनन् बाहिर, तर मैले कता चाहिँ देखिरहेको छु। तर भेराइटीको चराहरू पनि छन् है यहाँ है। सो यहाँ अब तपाईँले ढिलो नगर्नु है, एक दिन टक्क मस्त निकालेर आफ्नो फ्यामिलीसँग, साथीहरूसँग या विथ हुम यु वान्ट टु कम है। अब मैले भनेर हुन्न, तपाईँलाई जोसँग इच्छा छ आउनु मस्त होइन, घुम्नु, ठाउँ दामी छ, पिकनिक खान मन छ भने नि पहिलेदेखि कन्ट्याक्ट गर्नु है। उहाँको फेसबुक पेज मैले यहाँ राखिदिएको छु, यो फेसबुक पेजमा गएर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र पहिलेदेखि बुक गर्नुभयो भने तपाईँलाई सजिलो पनि हुन्छ, सबै कुराको व्यवस्था छ। आनन्दले जानुहोस्, चिल पारामा घुम्नुहोस् है। सो मलाई चाहिँ दामी लाग्यो यो ठाउँ होइन। दाइहरूको सोच दामी लाग्यो मलाई अरूभन्दा नि। र यो सोसाइटीको सोच यदि हामी सँगै भएर गर्ने हो भने जे पनि गर्न सकिन्छ है गाइज होइन। र फ्युचरमा पनि अब यस्तै राम्रो चिज अझै एडभान्स तरिकाले डेभलप हुँदै जाओस् यहाँको है। र यहाँका दाइहरू सबै मिलेर होइन एउटा राम्रो डेभलपमेन्ट ल्याउन सोच्दै हुनुहुन्छ। क्लबहरू सबै यहाँको इच एन्ड एभ्री पर्सनसँगै मिलेर गर्दै हुनुहुन्छ क्या यहाँ। अनि बाँकी कुरा के भन्दा चाहिँ मैले कुञ्जला पार्क गएर एउटा चिज सिकेँ कि होइन, एउटा राम्रो कुरा सिकेर आएँ कि कसरी हामी सोसाइटीमा मिलेर गर्ने भने नि जे पनि गर्न सकिन्छ के भन्ने कुरा चाहिँ एउटा दामी लेसन सिकेर आएको छु है। त्यही भएर मैले यो राम्रो लेसन चाहिँ सिकेँ उहाँहरूबाट, जुन हामी सबैले सिक्नुपर्छ। र आफ्नो ठाउँमा सबै मिलेर यही पार्क मात्र नभएर अरू चिजहरूमा सोच्न नि त सकिन्छ नि होइन। यो एउटा टुरिज्म होइन, इन्टरटेनमेन्ट खालको सेक्टर भयो भने हामीले अब हेल्थहरूतिर होइन, अरू राम्रो डेभलपमेन्टतिर पनि सोच्न सकिन्छ। यही नै गर्नुपर्छ भन्ने छैन, तर एकजुट भइयो भने चाहिँ सजिलो हुन्छ समाजलाई चाँडै विकास गर्नको लागि। सो यहाँ यो एउटा ट्राभल भिडियोको थ्रु नि खै कस्तो भयो, तर जस्तो भयो भने अभियसली राम्रो भयो होला। जोस् म सिकिरहेको छु भिडियो बनाउन अनि बोल्न, स्पेसल्ली न क्यामेरासँग फेस टु फेस सामना गर्न, किनकि एक्लै बोल्दाखेरि झ्याउँदो रहेछ अलि। अघि त भाइले हेर्दाखेरि अलि सोच आयो क्या मलाई, हाँसो पनि लाग्यो यसो है। कोही पनि छैन यहाँ, म एक्लै हो, घाम छ, मस्त घाम तापिरहेको छु है पार्कमा आनन्दले बसेर। ल अब म यस्तै राम्रो कन्टेन्टहरू सोच्दै भिडियो बनाउने कोसिस गर्छु। तपाईँहरू पनि मलाई सपोर्ट दिनुहोस्, लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, सब्सक्राइब त छोड्ने नै होइन, गर्नै पर्छ, अनि घन्टी त बजाउनुहोस्।
मैले नि बजाइसकेँ। सो या राम्रो थियो आजको दिन है। तपाईँहरू पनि आउनु है यसो मिलाएर। अब म धेरै बोल्दिनँ, म फेरि बोल्न लाग्यो भने धेरै बोल्छु। ओके, सी यु गाइज इन द नेक्स्ट भिडियो। अनि अर्को भिडियो पनि राम्रो हुनेवाला छ, त्यो मिस नगर्नको लागि चाहिँ सब्सक्राइब चाहिँ गर्नै पर्छ, किनकि सोचेछु मैले केही राम्रो कुरा गर्ने अर्को भिडियोमा। त्यही भएर विल सी यु इन द नेक्स्ट भिडियो। आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, जाडो छ घाम ताप्नु है त। बाइ बाई। So please Sarapakara. Okay, thank you.